नेपाल भारत सम्बन्धका विषयमा नेपालका शासकहरू प्राय दुई चरम प्रवृत्तिका शिकार हुने गरेका छन्। कहिले राष्ट्रिय एकताको चर्को नारा लगाएर जनभावना उचाल्ने, कहिले छिमेकीसँगको सम्बन्धका नाममा राष्ट्रिय हितका विषय ओझेलमा पार्ने। यही अन्योल र असंगतिका कारण वर्षौंदेखि सीमा विवाद समाधान हुन सकेको छैन भने नेपाल भारत सम्बन्ध पनि पटक पटक अनावश्यक विवादको घेरामा पर्दै आएको छ। पछिल्लो एक हप्तामा नेपाल र भारत बीचको सम्बन्धमा धेरै चर्चा भयो। जेठ 17 गते संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति, जेठ 18 गते रवि लामिछाने भारत प्रस्थान, रासोपा सभापति फर्किएको भोलिपल्टै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा। अभिव्यक्ति र भ्रमणका बीच भारतसँगको सम्बन्धबारे गरिएको अनुमान के कति मिल्यो मिलेन त्यो फरक कुरा हो, तर सत्य यो हो कि प्रधानमन्त्रीको अभिव्यक्ति विवाददेखि सीमा विवादका विषयले सहज अवतरण गरेको छ। अब दुई देशबीच केवल आर्थिक कूटनीतिलाई प्राथमिकता दिने संकेत मिलेको छ। डिजिटल भुक्तानी प्रणाली, कृत्रिम बुद्धिमत्ता तथा भाषा प्रविधिमा सहकार्य, ऊर्जा व्यापार विस्तार र क्षेत्रीय कनेक्टिभिटीका विषयले नेपाल भारत सम्बन्धलाई पुरानो राजनीतिक बहसको घेराबाट बाहिर निकाल्ने सम्भावना बोकेका छन्। आजको युगमा सम्बन्धको मापन भाषणबाट होइन, आर्थिक अवसर र प्रविधिगत साझेदारीबाट हुन्छ। यदि नेपालले यी अवसरलाई उपयोग गर्न सक्यो भने सम्बन्धको प्रत्यक्ष लाभ नागरिकले पाउनेछन्। नेपाल भारत सम्बन्धमा घोषणाको इतिहास लामो छ, उपलब्धिको इतिहास छोटो। रेल आउँछ भनियो आएन, व्यापार सहज हुन्छ भनियो भएन, ऊर्जा सहकार्यका दर्जनौं प्रतिबद्धता भए कार्यान्वयन सुस्त रह्यो। त्यसैले नयाँ सम्झौता र नयाँ घोषणाको उत्सव मनाउनुभन्दा पहिले पुराना प्रतिबद्धताको समीक्षा गर्न आवश्यक छ। सीमा विवादका विषयमा पनि सरकारले भावनात्मक भाषण होइन, परिणाम दिनुपर्छ। कूटनीतिक संयन्त्र कहिले बन्छ, प्राविधिक तहको वार्ता कहाँ पुग्यो, लिम्पियाधुरा, लिपुलेक र कालापानीका विषयमा नेपालको रोडम्याप के हो? जनताले अब यिनै प्रश्नको उत्तर खोजिरहेका छन्। राष्ट्रियता नारामा होइन, परिणाममा देखिनुपर्छ। नयाँ सरकार र नयाँ नेतृत्वले नेपाल भारत सम्बन्धलाई भूराजनैतिक बहसबाट निकालेर विकास, प्रविधि र आर्थिक समृद्धिको एजेन्डामा केन्द्रित गर्ने संकेत दिएको छ। यो सुरुवात स्वागत योग्य छ। अब आवश्यक छ विश्वासको वातावरण, परिणाममुखी कार्यान्वयन र राष्ट्रिय हितप्रति अडिग प्रतिबद्धता। यदि यही मार्गमा दुवै देश अघि बढ्न सके, नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुग्ने मात्र होइन, त्यसको प्रत्यक्ष लाभ आम नागरिकले पनि अनुभूति गर्न सक्नेछन्। रासोपा सभापति र परराष्ट्र मन्त्रीको भारत भ्रमणले नयाँ सुरुवातको संकेत दिएको छ, तर नेपाली जनताले संकेत होइन, उपलब्धि खोजिरहेका छन्। सरकारले अब स्पष्टता, निरन्तरता र परिणाम देखाउनुपर्छ, अन्यथा यो भ्रमण पनि विगतका धेरै भ्रमण जस्तै फोटो, वक्तव्य र सम्झौताका फाइलहरूमा सीमित रहनेछ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल र भारत बीचको सम्बन्धमा नयाँ पाइलाको सुरुवात। आर्थिक कूटनीतिमा दुवै देश एकमत। सीमा विवादमा तेस्रो मुलुकको आवश्यकता नपर्ने नेपालको प्रश्नोक्ति। संघ र प्रदेश सभाहरूलाई थप प्रभावकारी बनाउन अन्तर्व्यवस्थापिका सम्मेलनले ल्यायो नयाँ योजना। सांसदका लागि सहयोगी कर्मचारी र स्रोत साधन थप्नुपर्ने पहल। स्वास्थ्य क्षेत्र अस्तव्यस्त बन्दै जाँदा सरकार बेखबर। मन्त्रालयको काम कारवाही प्रभावकारी बन्न सकेन। मन्त्री मेहता सल्लाह लिनमै सीमित। नागरिकलाई सधैँ शास्ति। अमेरिका, इजरायल र इरान बीच जारी क्षेत्रीय तनावको 100औं दिनसम्म पनि युद्ध जारी। युद्ध अन्त्यका लागि पाकिस्तानले गरेको कूटनीतिक पहल निष्कर्षमा पुगेन। र ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा। उपाधिका लागि हङकङसँग प्रतिस्पर्धा गर्ने।
नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटपछि परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक संवाद र द्विपक्षीय संयन्त्र मार्फत मात्र समाधान हुनेमा नेपाल पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। उनले तेस्रो मुलुकको मध्यस्थताको आवश्यकता नरहेको दोहोर्याउँदै विवादलाई दुई देश बीचकै वार्ता प्रक्रियाबाट समाधान गर्नुपर्ने बताएका छन्। दुई देश बीच सीमापार डिजिटल भुक्तानी प्रणाली, एआई तथा भाषा प्रविधिमा सहकार्य र ऊर्जा व्यापार विस्तार जस्ता विषयमा सहमति भएको छ। नयाँ दिल्लीमा भारतीय समकक्षी एस जयशंकरसँगको भेटपछि परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवादलाई कूटनीतिक संवाद र द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। उनले सीमा समस्या समाधानका लागि कुनै तेस्रो मुलुकको मध्यस्थताको आवश्यकता नरहेको बताउँदै विवादहरू नेपाल भारत बीचकै वार्ता टेबलबाट समाधान गर्नुपर्ने धारणा दोहोर्याए। तथापि ऐतिहासिक तथ्य र प्रमाण आवश्यक परे बेलायतका अभिलेखालय वा पुस्तकालयमा रहेका दस्तावेजहरू अध्ययन गर्न सकिने मात्र सम्भावना उल्याए। यसअघि संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा विवाद समाधानका लागि बेलायतसँग पनि कुरा गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीको भनाई लक्षित प्रश्नको जवाफ दिने क्रममा मन्त्री खनालले सीमा विवाद दुई पक्ष बीचको कूटनीतिक संयन्त्र मार्फत नै समाधान हुने विषय भएको बताए। ऐतिहासिक प्रमाण आवश्यक परेमा बेलायतसँग सम्बन्धित अभिलेख जस्तै पुस्तकालय वा संग्रहालयमा रहेका दस्तावेज अध्ययन गर्न सकिने कुरा केवल तथ्य अन्वेषणको दृष्टिले उठाइएको हो, तर त्यसलाई तेस्रो पक्ष मध्यस्थता वा हस्तक्षेपको रूपमा लिनु गलत हुने उनको भनाइ थियो। उनले संसदमा प्रधानमन्त्रीका तर्फबाट समेत सरकारको यही स्पष्ट धारणा रहेको उल्लेख गर्दै ऐतिहासिक प्रमाण जुटाउने प्रसङ्गलाई पनि द्विपक्षीय समाधान प्रक्रियाकै सहायक पक्षका रूपमा बुझ्नुपर्ने बताए। नेपाल भारत सम्बन्धलाई भूराजनीतिक तनाव भन्दा टाढा राख्दै विकास कूटनीतिमा केन्द्रित गर्नुपर्नेमा जोड दिए। उनका अनुसार व्यापार, ऊर्जा, कनेक्टिभिटी, जलस्रोत व्यवस्थापन र डिजिटल पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार हुँदै गएको छ, जसले दुई देश बीचको सम्बन्धलाई अझ सुदृढ बनाउनेछ। भारतको दिल्लीमा दुई परराष्ट्र मन्त्री बीच भएको वार्ता र सहमतिको सबैभन्दा महत्वपूर्ण पक्ष सीमापार डिजिटल भुक्तानी प्रणाली सञ्चालन गर्ने घोषणा हो। नेपाल र भारत बीच बढ्दो व्यापार, पर्यटन तथा जनस्तरीय आवागमनलाई सहज बनाउने यो कदमले अनौपचारिक कारोबार घटाउन वा वित्तीय प्रणालीलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। डिजिटल अर्थतन्त्रतर्फ उन्मुख भइरहेका दुवै देशका लागि यो सहकार्य दीर्घकालीन रूपमा लाभदायक देखिन्छ। वार्ताको अर्को महत्वपूर्ण उपलब्धि कृत्रिम बुद्धिमत्ता, एआई र भाषा रूपान्तरण प्रविधिमा सहकार्यको साझेदारी हो। विश्व डिजिटल रूपान्तरणको युगमा प्रवेश गरिरहेका बेला नेपालका शैक्षिक तथा प्राविधिक संस्थालाई भारतको अनुभव र स्रोतसँग जोड्ने अवसर सिर्जना भएको छ। In our case, India and Nepal, we of course share a very special relationship, one which is built on a strong foundation of vibrant people-to-people ties, cross-border connect, and shared cultural and religious traditions. It is anchored by shared trust, goodwill, and mutual benefit. And our bilateral ties have steadily developed in areas like trade, commerce, investments, energy, development cooperation, education, disaster response, and culture. But today we have an opportunity to also take it forward in many other areas, in newer domains like startups, AI, information technology, renewable energy, and others. ऊर्जा क्षेत्र पनि नेपाल भारत सम्बन्धको रणनीतिक आधार बन्दै गएको छ। मन्त्री खनालले बङ्गलादेशसम्म नेपाली विद्युत निर्यातका लागि भारतको सहयोगप्रति विश्वास व्यक्त गर्नुले क्षेत्रीय ऊर्जा व्यापारको सम्भावना अझ बलियो बनेको संकेत दिन्छ। यसले नेपालको जलविद्युत उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने अवसर प्रदान गर्न सक्छ। It is a pleasure to meet you again after our productive conversation on the sidelines of 9th Indian Ocean Conference in Mauritius in April. I'm glad that we now have the opportunity for this substantive and dedicated bilateral engagement. I also take this opportunity to express my sincere thanks to you and Government of India for warm and cordial hospitality extended to us ever since our arrival to this great city. Nepal's new government carries a clear and decisive mandate for good governance, economic transformation, and result-driven diplomacy.
यद्यपि घोषणा र समझदारी मात्र पर्याप्त हुँदैनन्। विगतमा पनि नेपाल भारत बीच धेरै सम्झौता भएका तर कार्यान्वयनमा ढिलाइ भएका उदाहरण छन्। त्यसैले अहिलेको चुनौती सहमतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु हो। रेलमार्ग विस्तार, पूर्वाधार विकास, शिक्षा तथा प्रविधि क्षेत्रमा प्रस्तावित सहकार्यले प्रत्यक्ष परिणाम दिन सके मात्र यसको वास्तविक प्रभाव देखिनेछ। मन्त्री शिशिर खनालको भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक सीमाभन्दा बाहिर लैजाँदै डिजिटल अर्थतन्त्र, कृत्रिम बुद्धिमत्ता, ऊर्जा, व्यापार र जनस्तरीय सम्पर्कका नयाँ आयाममा केन्द्रित गर्ने प्रयास गरेको देखिन्छ। यदि दुवै देशले पारस्परिक विश्वास, सम्मान, हित र प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता दिए भने यसले नेपाल भारत सम्बन्धलाई अझ परिपक्व, व्यावहारिक र भविष्यमुखी बनाउन महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। अघिल्लो सरकारले नियुक्त गरेका विभिन्न देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेसँगै खुला प्रतिस्पर्धाद्वारा राजदूत नियुक्ति गर्ने प्रक्रिया अघि बढिसकेको छ। हालसम्म नेपालमा राजदूत नियुक्ति प्राय परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू वा सत्तारूढ दलको सिफारिसका आधारमा हुने गरेको थियो। तर अब पारदर्शी र प्रतिस्पर्धात्मक प्रणाली मार्फत योग्य व्यक्तिहरूलाई अवसर दिने लक्ष्यसहित नयाँ अभ्यास सुरु गर्न लागि हो। परराष्ट्र मन्त्रालयले 13 देशका लागि खुला आवेदन आह्वान गरेपछि करिब 3000 व्यक्तिबाट झण्डै 4000 आवेदन परेको छ। मन्त्रालयका अनुसार एकै व्यक्तिबाट 10 वटासम्म देशका लागि आवेदन परेको समेत देखिएको छ। जेठ 14 गते खुलाइएको आवेदन दिने अन्तिम मिति 22 जेठसम्म तोकिएको थियो। तोकिएको अवधिमा करिब 4000 आवेदन परेको हो। मन्त्रालयले अमेरिका, चीन, भारत, बेलायत, अस्ट्रेलिया, साउदी अरेबिया, बांग्लादेश लगायत 13 देशका लागि राजदूत नियुक्त गर्न आदेश माग गरेको थियो। प्राप्त आवेदनहरू प्रारम्भिक छानबिनपछि योग्यता र उपयुक्तताका आधारमा सर्टलिस्ट गरिनेछ। यसपटक पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत छनौट प्रक्रिया अघि बढाइएको हो। न्यूनतम शैक्षिक योग्यता, उमेर, कूटनीतिक अनुभव, नैतिक चरित्र, भाषा ज्ञान र हित द्वन्द्व नहुने जस्ता कडा मापदण्ड तोकिएको छ। छनौट प्रक्रियाले नेपालको कूटनीतिक नियुक्तिमा पारदर्शिता र प्रतिस्पर्धा बढाउने अपेक्षा गरिएको छ। राजदूत बन्नका लागि कम्तीमा 35 वर्ष उमेर पुगेको नेपाली नागरिक तथा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उत्तीर्ण भएको हुनुपर्नेछ। भ्रष्टाचार, नैतिक पतन वा सरकारी सेवाबाट बर्खास्त भएका व्यक्ति राजदूत बन्न पाउने छैनन्। विदेशी स्थायी वा अस्थायी बसोबास अनुमति भएका तथा अन्तर्राष्ट्रिय सहायता प्राप्त गैर सरकारी संस्थामा कार्यरत व्यक्तिहरू पनि अयोग्य हुनेछन्। मन्त्रालयले विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा अनुभव, अंग्रेजी भाषामा दक्षता र उच्च नैतिक चरित्रलाई अनिवार्य योग्यता मानेको छ। यसलाई नेपालको इतिहासमै पहिलो खुला राजदूत आवेदन प्रक्रिया मानिएको छ। अहिलेसम्म नेपालमा राजदूत नियुक्ति 2 ढाँचाबाट हुँदै आएको थियो। परराष्ट्र सेवाका करियर डिप्लोम्याट र सत्तारूढ दलको राजनीतिक सिफारिस। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075ले 50-50% सन्तुलनको व्यवस्था गरे पनि व्यवहारमा भने राजनीतिक भागबण्डाले बारम्बार मापदण्ड मिचिँदै आएको आलोचना रहँदै आएको छ। विगतमा राजनीतिक स्वार्थ हुने गरेको सन्दर्भमा नयाँ प्रक्रियालाई सकारात्मक कदम मानिएको छ। विगतको प्रक्रिया गलत थियो नै, नयाँ प्रक्रिया पनि आलोचना मुक्त भने हुन सकेको छैन। राजनीतिबाट जति नै टाढा राख्न खोजे पनि राजदूत नियुक्ति राजनीति नै हुने विज्ञहरू बताउँछन्। यो राजदूत नियुक्ति भनेको यो आफैमा एउटा राजनीतिक नियुक्ति नै हो। परराष्ट्र मन्त्रालयभित्रबाट अथवा बाहिरबाट जहाँबाट गरे पनि यो डिप्लोमेसीमा ज्ञान भएका मान्छेहरू र योग्य मान्छेहरूलाई यो राजदूतमा नियुक्त गर्ने चाहिँ नि यो एक्जिक्युटिभ चिफ प्राइम मिनिस्टरको यो प्रिरोगेटिभ हो। विश्व अभ्यास हेर्दा अधिकांश देशले करियर डिप्लोम्याटलाई प्राथमिकता दिने गरेका छन्। तर राजनीतिक नियुक्ति पूर्ण रूपमा हटेको छैन। नेपालले पनि खुला प्रतिस्पर्धा भन्दा पनि विज्ञहरूको समूह बनाएर योग्य व्यक्ति छनौट गर्दा अझ राम्रो हुने परराष्ट्रका जानकारहरू बताउँछन्। पहिला सरकारले एउटा विज्ञको एउटा टिम बनाएर उसले चाहिँ नि यो चाहिँ नि डिप्लोमेसी, फरेन पोलिसीको सेक्टरमा योग्य मान्छेको एउटा रोस्टर तयार गर्ने टिम एउटा बनाएर विभिन्न रोस्टर तयार गर्ने को हुन चाहिँ सम्भाव्य उम्मेदवार को हुन सक्छन् त भनेर गराइसकेपछि उनीहरूसँग कन्सल्टेसन गरेर उनीहरूलाई एप्रोच गरेर उनीहरूको इन्ट्रेस्ट र उनीहरूको एरिया अफ एक्सपर्टिज त्यो चाहिँ नि बारेमा कुरा गरेर अनि रोस्टर एउटा तयार गरेर एउटा लिस्ट बनाएर अनि चाहिँ यो सरकारलाई बुझाएर तीमध्येबाट सरकारले अनि छानेर
गरेको भए राम्रो हुन्थ्यो। नेपालमा राजनीतिक नियुक्तिको परम्परा हटाउने भन्दा त्यसलाई व्यवस्थित गर्ने प्रयासको रूपमा खुला प्रतिस्पर्धा भएको देखिन्छ। त्यसैले राजदूत नियुक्ति अब केवल पदपूर्ति मात्र नभई समग्र कूटनीतिक रणनीतिसँग जोडिएको विषय बनेको छ। नेपालका 34वटा राजदूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्। 11औं अन्तर व्यवस्थापिका सम्मेलन 2083 टिकापुरमा 9 बुँदे सन्देश पत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले संघीय संसद र प्रदेश सभाहरूलाई थप प्रभावकारी बनाउने विषयमा विभिन्न प्रस्ताव अघि सारिएको छ। डिजिटल संसद प्रणाली स्थापना गर्ने, संघ प्रदेश समन्वयका लागि विशेष शाखा गठन गर्ने तथा जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासका लागि व्यवस्थापकीय प्रतिष्ठान स्थापना गर्ने लगायतका निर्णयलाई सन्देश पत्रको रूपमा अघि सारिएको छ। 9 बुँदे सन्देश पत्र जारी गर्दै 11औं अन्तर व्यवस्थापिका सम्मेलन 2083 टिकापुरमा सम्पन्न भएको छ। सम्मेलनले तहगत व्यवस्थापिकाहरूबीच सहकार्य र अन्तर आबद्धतालाई सूचना प्रविधि युक्त बनाउन संघीय संसद तथा सबै प्रदेश सभाहरूले डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने घोषणा गरेको छ। यसैगरी संघीय संसदसँग समन्वय गर्न सबै प्रदेश सभाले संघ प्रदेश समन्वय शाखा र इकाइ स्थापना गर्ने, जनप्रतिनिधि र कर्मचारीको क्षमता अभिवृद्धिका लागि संघीय संसद अन्तर्गत व्यवस्थापकीय प्रतिष्ठान स्थापना गर्ने तथा संसदीय बजेट निर्माण कार्यलाई प्रभावकारी बनाउन संसदीय बजेट कार्यालय स्थापना गर्ने घोषणा गरिएको छ। सरकारको नीति तथा कार्यक्रम पूर्व बजेट छलफल एवं संसदीय बजेट निर्माण कार्यलाई प्रभावकारी र नतिजामुखी बनाउन आगामी आर्थिक वर्षभित्र संघीय संसद र प्रदेश सभाबाट आवश्यक कानुनी व्यवस्था सहित संसदीय बजेट कार्यालय स्थापनाको कार्य अगाडि बढाउने। सम्मेलनले तीनै तहका पदाधिकारी र कर्मचारी बीच अन्तर्क्रिया तथा छलफल आयोजना गर्ने निर्णय गरेको छ। प्रदेश सभामा कर्मचारी अभावका कारण काममा प्रत्यक्ष प्रभाव परेकोले संविधानको धारा 231 को उपधारा 3 को व्यवस्था अनुसार प्रदेश सभा र संघीय संसदका कर्मचारीका लागि एउटै सेवा गठन सम्बन्धी कानून निर्माण गर्न नेपाल सरकारलाई अनुरोध गर्ने घोषणा समेत सन्देश पत्रमा गरिएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको भूमिकालाई प्रभावकारी बनाउन राष्ट्रिय सभाका सचिव तुल बहादुर कडेलको संयोजकत्वमा कोशी प्रदेश सभाका सचिव सुदर्शन खड्का र लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगर सदस्य रहनु भएको अध्ययन समिति गठन गरिएको छ। मञ्चको 12औं सम्मेलन कर्णाली प्रदेशमा गर्ने निर्णय भएको छ। टिकापुर सन्देश पत्रका 9 बुँदा 1. डिजिटल संसद स्थापना, संघ प्रदेश र स्थानीय तह बीचको कानून निर्माण तथा समन्वयलाई छिटो, पारदर्शी र प्रभावकारी बनाउन सबै संसद सभामा डिजिटल प्रणाली लागू गर्ने। 2. समन्वय संरचना निर्माण, संघीय संसद र प्रदेश सभा बीच प्रभावकारी सहकार्य तथा अन्तर्संवादका लागि प्रदेश सभामा समन्वय शाखा स्थापना गर्ने। 3. व्यवस्थापिका परीक्षण प्रतिष्ठान स्थापना, अनुसन्धान विकास र नवप्रवर्धनमा आधारित कानून निर्माण तथा जनप्रतिनिधि कर्मचारीको क्षमता अभिवृद्धिका लागि व्यवस्थापकीय प्रतिष्ठान स्थापना गर्ने। 4. संसदीय बजेट कार्यालय स्थापना, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन संसदीय बजेट कार्यालय स्थापना गर्ने। 5. सदस्यहरूको क्षमता अभिवृद्धि, सांसद तथा प्रदेश सभा सदस्यहरूको कार्यदक्षता बढाउन आवश्यक सहयोगी कर्मचारी र स्रोत साधनको व्यवस्था गर्ने। 6. उत्कृष्ट अभ्यासको आदान प्रदान, संघ प्रदेश र स्थानीय तह बीच विधायिकी तथा व्यवस्थापकीय अनुभव छलफल र समीक्षा कार्यक्रम सञ्चालन गर्ने। 7. एकीकृत कर्मचारी सेवा गठन, प्रदेश सभामा कर्मचारी व्यवस्थापनका समस्या समाधान गर्न संघीय संसद र प्रदेश सभाका लागि एउटै सेवा गठन सम्बन्धी कानून बनाउन सरकारलाई अनुरोध गर्ने। 8. उपसभामुखहरूको भूमिकाबारे अध्ययन समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका उपसभामुखहरूको भूमिका थप प्रभावकारी बनाउन अध्ययन समिति गठन गरी प्रतिवेदन पेश गर्ने। 9. अर्को सम्मेलन कर्णालीमा आयोजना, अन्तर व्यवस्थापिका मञ्चको 12औं सम्मेलन कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय गर्ने। सन्देश पत्रमा प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका उपसभामुख रूबी कुमारी, राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारी सहित विभिन्न प्रदेशका सभामुख तथा उपसभामुखहरूले हस्ताक्षर गरेका छन्। सम्मेलनले संघीय शासन प्रणालीलाई थप प्रभावकारी, समन्वयात्मक र जनमुखी बनाउने विश्वास गरिएको छ। बिरामी अस्पतालमा शास्ति खेपिरहेका छन्। स्वास्थ्य बिरामी बिमा सेवा खुम्चिँदै गएको छ। उपचार झन महँगो बनाउने निर्णयहरू आइरहेका छन्। तर स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेको 71 दिन बित्दा पनि सुधारको स्पष्ट परिणाम देखिएको छैन। बरु मन्त्रीको
कार्य सम्पादनमाथि प्रश्न उठिरहेका बेला आयोजित पत्रकार सम्मेलनले थप प्रश्न जन्माइदिएको छ। स्वास्थ्य क्षेत्रका समस्या र समाधानका उपायबारे मन्त्रीले नै जवाफ दिन नसक्ने अवस्था सिर्जना भएको छ। झण्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरिरहेको रासोपाले स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रीको जिम्मेवारी निशा मेहतालाई दिएको छ। मेहताले जिम्मेवारी सम्हालेको 73 दिन पूरा भएको छ, तर यो अवधिमा स्वास्थ्य क्षेत्रका पुराना समस्या समाधानतर्फ कुनै ठोस प्रगति भएको देखिँदैन। बरु स्वास्थ्य सेवा थप खुम्चिँदै गएको छ, बिरामीको भार बढ्दै गएको छ र उपचार झन महँगो बन्दैछ। नयाँ सरकारको आगमन र स्वास्थ्य मन्त्रीको पद सम्हाल्दा स्वास्थ्य क्षेत्र सुधारको आशा गरिएको थियो। सङ्कटमा रहेको स्वास्थ्य बिमाको समस्या समाधान हुने, क्यान्सर लगायत गम्भीर रोगका बिरामीले सहज उपचार पाउने, सरकारी अस्पतालको सेवा विस्तार हुने र औषधि अभाव जस्ता समस्या हट्ने अपेक्षा गरिएको थियो। तर यो अवधि आम जनताका लागि उपलब्धिमूलक बनेन। बिमामा भनिएको हुन्छ 5 वटा औषधि लेखिएको हुन्छ, 2टा औषधि 3टा औषधि बाहिर किन्न जानु। बरु त्यस्तो छ भने सबै औषधि बाहिर किन्न नकिन्ने, यो चिज अत्यन्त जरुरी हो। दोस्रो चिज हो पाउने सुविधा भरको पाउने सुविधा दिएको छैन। कर्मचारी तन्त्रहरूलाई अझै सुधार्नुपर्छ के। स्वास्थ्य बिमा बोर्डले निजी अस्पतालमा आकस्मिक बाहेकका सेवाको भुक्तानी रोक्ने निर्णय गरेपछि हजारौं बिमित नागरिक प्रत्यक्ष प्रभावित भएका छन्। वर्षौंदेखि बिमा कार्यक्रममा आबद्ध निजी अस्पतालबाट सेवा लिन पाइने व्यवस्था बन्द हुँदा बिरामी सरकारी अस्पतालको चापमा धकेलिएका छन्। अर्कोतर्फ आगामी आर्थिक वर्षको बजेट मार्फत निजी अस्पतालमा उपचार गर्न जाने नागरिकबाट 3% स्वास्थ्य सेवा शुल्क असुल्ने व्यवस्था प्रस्तावले उपचार खर्च झन बढ्ने भन्दै आलोचना भइरहेको छ। यता सरकारी अस्पतालमा बिरामीको चाप उस्तै छ। क्यान्सरका बिरामीले किमोथेरापीका लागि पालो कुर्नुपर्ने अवस्था हटेको छैन। औषधिको अभाव, उपकरण बिग्रिएका समस्या, जनशक्ति अभाव र सेवाको गुणस्तरका विषयमा गुनासो उस्तै छन्। बिरामी एकदम सिरियस भयो के, अनि लिएर आएको इमर्जेन्सीमा नै 2टा, अब एउटालाई त एउटै ब्लेड पाउँदैन नि त, अनि 2टा राख्न पर्छ। फेरि क्यान्सर पेसेन्टहरूलाई एकदम गाह्रो छ के। एउटै बेडमा 2टा राखे, इमर्जेन्सीमा त 2टा राखेको, हामी त 2टा बस्या हो। गाह्रो छ। अब 3 दिन अगाडि 24 घण्टाभित्रमा ब्लडको रिपोर्ट देखाइसक्यो उता डाक्टरलाई चाहिँ, यहाँ अब किमो हाल्नुपर्ने रे। अब 3 दिन भइसक्यो, अब के काम थियो। चाप छ, त्यो बेड नि थोरै भयो क्या, सुविस्ता नि। अब जम्मा 16वटा बेड रहेछ, अनि त्यतिमा तिनीहरू जाला होला। फेरि त्यो साह्रो पर्ने बिरामीलाई त घर नपठाउने रहेछ। केही छैन। यही पृष्ठभूमिमा मन्त्रीले अचानक पत्रकार सम्मेलन आयोजना गरिन्। धेरैले सोचेका थिए मन्त्रीले 73 दिनमा गरेका कामको स्पष्ट विवरण दिन्छन्, स्वास्थ्य बिमा सङ्कटको समाधान सुनाउँछिन्, निजी अस्पतालमा लगाइएको करबारे धारणा राख्छिन् वा स्वास्थ्य क्षेत्रका तत्कालीन चुनौती समाधानका लागि ठोस योजना सार्वजनिक गर्छिन्। तर पत्रकार सम्मेलन यस्तो बन्यो, मन्त्रीले प्रश्न मात्रै सुनिन् तर जवाफ आएन। अधिकांश सञ्चारकर्मीले बिरामीको पीडा, स्वास्थ्य बिमा सङ्कट, औषधि अभाव, उपचारको पहुँच, मन्त्रालयको प्राथमिकता र सुधारका योजना प्रश्न उठाए। मन्त्रीज्यूले यदि साँच्चै काम गरेर आज देखाउन चाहनुहुन्छ भने हामी यो मोडलमा जान खोज्दैछौँ, यो मोडल बनाइरहेका छौँ। यो प्रारम्भिक भन्दा नि यो त ड्राफ्ट एकदम पहिलो ड्राफ्ट हो। यसमा सुझाव दिनुसँग सामाजिक सञ्जालमा वेबसाइटमा हाल्नुपर्ने हो नि त। यो राम्रो थाहा छैन भनेर लुकाएर अनि एकैचोटि पास गर्ने विषय होइन यसमा, किनभने संविधानले ग्यारेन्टी गरेको विषय हो। सामान्य पत्र निकाल्न पनि प्रधानमन्त्री कार्यालयबाट चाहिँ अहिले चाहिँ अथोरिटी दिनुपर्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयले निकाल्न सक्ने त्यो हैसियत छैन होइन। अब त्यो हैसियतै नभएको कारणले त हजुरले काम गर्न नसक्नु भएको हो कि। सबभन्दा पहिले कुरो पैसोमै अड्किँदो रहेछ र स्वास्थ्य यदि सुधार्ने नै हो भने, मन्त्रीज्यूको स्वास्थ्य सुधार्ने नै लक्ष्य छ भने खरिदलाई पारदर्शिता बनाउनु। योभन्दा कुनै दोस्रो चाहिँ स्वास्थ्य सुधार्ने कुनै पनि दोस्रो उपाय नै छैन। हामीले जतिसुकै गफ गरे पनि सुध्रिँदैन। तर मन्त्रालयका जवाब अपेक्षा अनुसार स्पष्ट र ठोस हुन सकेन। उनले आफू 100 दिनको उपलब्धि तयार गर्ने क्रममा रहेको बताउँदै उठाइएका अधिकांश विषयलाई सल्लाह र सुझावका रूपमा लिएको प्रतिक्रिया दिइन्। विशेष मैले आज केही नि भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन। त्यसले हामीले पोजिटिभली लिएको छौँ। सुधारका कुराहरू धेरै आएको छ। हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेको छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ। यति नै भन्न चाहे आज। धन्यवाद।
यदि 73 दिनसम्म मन्त्रालयको नेतृत्व गरिसकेपछि पनि मन्त्रीसँग उपलब्धिको सूची प्रस्तुत गर्न सक्ने अवस्था छैन भने बाँकी 27 दिनमा के चमत्कार हुने हो? राजनीतिक व्रतमा पछिल्लो दिनहरूमा मन्त्री परिषद पुनर्गठनको चर्चा पनि चलिरहेको छ। विशेष गरी अपेक्षित काम गर्न नसकेका मन्त्रीहरूको जिम्मेवारी फेरबदल हुन सक्ने चर्चा भइरहेको बेला स्वास्थ्य मन्त्रीको पत्रकार सम्मेलनलाई धेरैले आफ्नो कार्यकाल जोगाउने प्रयासका रूपमा समेत व्याख्या गरेका छन्। अब यो मिडियामा आएको कुरा अब हजुरलाई बढी थाहा होला है, खोइ आधिकारिक त्यस्तो केही नै छैन। अर्को गम्भीर प्रश्न मन्त्रालयभित्रकै शक्ति सन्तुलनको हो। स्वास्थ्य क्षेत्रका कतिपय निर्णयहरू स्वास्थ्य मन्त्रालय भन्दा बाहिरबाट निर्देशित भएको चर्चा लामो समयदेखि चल्दै आएको छ। मन्त्रालयका नीति, नियुक्ति र बजेट सम्बन्धी विषयमा प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष प्रभाव रहेको आरोप समय समयमा उठ्दै आएको छ। यही कारणले अहिले अर्को प्रश्न पनि उठ्न थालेको छ, स्वास्थ्य मन्त्रालय वास्तवमै स्वास्थ्य मन्त्रीले चलाइरहेकी छिन् कि निर्णय केन्द्र अन्तै छ? मन्त्री नीति निर्माण र कार्यान्वयनमा स्वतन्त्र छैनन् कि? यदि मन्त्रालयका महत्त्वपूर्ण निर्णय प्रधानमन्त्री कार्यालयबाटै हुने हो भने स्वास्थ्य मन्त्रीको भूमिका आखिर केमा सीमित छ? नागरिकका लागि भने यी राजनीतिक प्रश्नभन्दा ठूलो विषय उपचारको पहुँचको हो। उनीहरूलाई मन्त्रीको रहन्छ वा हट्छ भन्ने भन्दा पनि अस्पतालमा औषधि छ कि छैन, बिमाको सुविधा पाइन्छ कि पाइँदैन, उपचार सस्तो हुन्छ कि हुँदैन भन्ने चिन्ता छ। तर 73 दिनको समीक्षामा हेर्दा स्वास्थ्य क्षेत्रले राहत भन्दा बढी अन्यल भोगिरहेको छ। पुराना समस्या जिउका तिउ छन्। यस्तो अवस्थामा मन्त्रीसँग सुधारको स्पष्ट डोरम्याप छ कि छैन भन्ने प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय कलैयामा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टीको नगर अधिवेशनको निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताहरूले आइतबार केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। आन्दोलनरत कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिकाको नगर अधिवेशनमा उमाशंकर रौनियार 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनः निर्वाचन गराउने सूचना जारी गरिएपछि विवाद सुरु भएको उनीहरूको भनाइ छ। प्रदर्शनकारीहरूले मधेस प्रदेश समितिका तर्फबाट 50+1 बहुमत नपुगेको भन्दै पुनः निर्वाचनको सूचना जारी गरिएको दावी गरेका छन्। उनीहरूले उक्त निर्णय पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको आरोप लगाएका छन्। उनीहरूले एकपटक निर्वाचन सम्पन्न भई विजयी घोषणा भइसकेपछि पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने बताएका छन्। हाम्रा समाजका जति पनि समर्थकहरू हुनुहुन्छ, एकचोटि विजय घोषणा गरिसकेपछि फेरि दोहोऱ्याउने त्यो मिल्दैन। चुनाव हाम्रो कलैया महानगरपालिकाको सभापतिमा श्री उमाशंकर रौनियाजीलाई 124 मत दिएर विजयी बनाइदियो। उहाँलाई चाहिँ जनप्रतिनिधि जति पनि आउनुभएको थियो उहाँलाई चाहिँ शपथ ग्रहण खुवाइदिनु भयो। अनि त्यसपछि फेरि उपनिर्वाचन गर्ने यो कहाँको नियम हो? कुन पार्टीको नियम हो? कुन विधानमा लेखिएको छ? हाम्रो पारदर्शिता हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले अधिवेशन भइरहेछ त्यसमा कम्तीमा पारदर्शिता हुनु पर्यो। ल यति म भन्न चाहन्छु। ल हामीलाई समर्थन गरिदिनु हैन, सबैसँग म यही आशा राख्छु। ल हस्, धन्यवाद। कार्यकर्ताहरूले कुनै आधिकारिक लेटरहेड वा हस्ताक्षर बिना सामाजिक सञ्जाल मार्फत निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाफ तथा निष्पक्षीय निर्णयको माग गरेका छन्। साथै पार्टीले सञ्चालन गरिरहेको अधिवेशन प्रक्रियामा पारदर्शिता कायम गर्नुपर्ने र विधान सम्मत निर्णय गर्नुपर्ने माग गरेका छन्। स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमलाले स्थानीय तहको कार्य सम्पादन प्रभावकारी बनाउन देशका विभिन्न जिल्लामा पुगेर अभियानलाई तीव्रता दिएका छन्। नवलपरासी, नवलपुर, पाल्पा, रूपन्देही र गुल्मी लगायतका जिल्ला पुगेर जनप्रतिनिधिसँग छलफल, समीक्षा तथा अन्तर्क्रिया गर्दै स्थानीय सरकारको क्षमता अभिवृद्धि र जवाफदेहितामा जोड दिइरहेका छन्। धमलाले हरेक पालिका सक्षम र आत्मनिर्भर हुनुपर्ने बताउँदै स्थानीय उत्पादनको प्रवर्धन, ब्रान्डिङ र पर्यटन विकासलाई आर्थिक समृद्धिको आधार बनाउनु पर्ने धारणा राखेका छन्। स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमलाले स्थानीय तहको काम कारबाही प्रभावकारी बनाउने अभियानलाई तीव्रता दिएका छन्। विभिन्न जिल्लाका पालिका पुगेर जनप्रतिनिधिसँग बहसमा सहभागी भएका धमलाले स्थानीय उत्पादनको प्रचारदेखि पर्यटन प्रवर्धनसम्मका कामलाई अघि बढाइरहेका छन्। हरेक पालिका सक्षम हुनुपर्ने भन्ने मान्यताका साथ धमलाले अभियान चलाएका हुन्। यस क्रममा नवलपरासी, नवलपुर, पाल्पा, रूपन्देही, गुल्मी लगायतका जिल्लाका स्थानीय तहमा पुगेर पालिका समीक्षा कार्यक्रम गरिरहेका छन्। ती जिल्ला र स्थानीय तहमा उत्पादन हुने वस्तुको प्रचार र प्रवर्धन गरिरहेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका आयोजित कार्यक्रममा धमलाले अब बुटवललाई महानगरपालिका बनाउनु पर्ने अभियानको सुरुवात गरे।
महानगर बनाउनुपर्छ भन्ने एजेन्डा बोकेर म यहाँ आएको छु। म बुटोल धेरै कारणले, धार्मिक कारणले, राजनीतिक कारणले, आर्थिक कारणले, सामाजिक कारणले, औद्योगिक कारणले महानगरपालिका बनाउनु पर्ने कारणहरू छ। के छैन बुटोलमा? सबै कुरा छ। बुटोलवासी कति सम्पन्न छन् म गर्व गर्छु। बुटोलवासी कति भाग्यमानी छन् म गर्व गर्छु। त्यसैले तपाईलाई भन्न चाहन्छु, सुशासन आजको एजेन्डा हो। विकास, ठुल्ठुला सडक, पूर्वाधार, रेल मार्ग। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा आयोजित कार्यक्रममा स्वतन्त्र नागरिक अभियान नेपालका अध्यक्ष धमलाले स्थानीय सरकार सबल र सक्षम नभएसम्म देशको विकास हुन नसक्ने बताए। उनले आफू जनताको एजेन्डा स्थापित गर्न लागि परेको दावी गरे। हामी देश र जनताको पक्षमा काम गर्ने मान्छे हौं। देशलाई बदल्ने, रूपान्तरण गर्ने, यो गाउँपालिका विकास हुनुपर्छ भनेर यहाँ बहस गरेर आएको छु। म तपाईहरुको समस्या देशभरि देखाउन म यहाँ आएको छु। तपाईहरुको प्रश्न लिएर अध्यक्षज्यूलाई सोध्नको लागि र अध्यक्षले आफ्नो कुरा राखेर 3 करोड जनताले प्रतापपुर गाउँपालिकाको कुरा थाहा पाओस् भनेर म यहाँ आएको छु। नवलपरासी पूर्वको विनयी त्रिवेणी गाउँपालिकामा धमलाले स्थानीय उत्पादनलाई साथ दिँदै प्रोत्साहन गरेका थिए। सबैले दिने जैविक मल प्रयोग गरौँ। धन्यवाद सर। सबैले मूल्य कति छ यसको? मूल्य चाहिँ म किन्छु। कति छ? हो, पैसा तिर्नु परेन? हजुरलाई मायाको छु। पाल्पाको बगनास काली गाउँपालिका पुगेर धमलाले पाल्पाको ढाका टोपीको चर्चा गरे। पाल्पाको ढाका टोपी सबैले लगाइदिनुहोस्। म पनि आजबाट लाउने कोसिस गर्छु। किन भन्दाखेरि आफ्नो ठाउँको, आफ्नो गाउँको पहिचान तपाईहरुले बनाउने हो। त्यसैले म कुशल प्रशासकज्यूलाई पनि, यादव सरलाई पनि ढाका टोपी लगाइदिन आग्रह गर्न चाहन्छु। जनकजीलाई पनि लाउन आग्रह गर्न चाहन्छु। म पनि लाउँछु। गुल्मीको मुसिकोट नगरपालिका पुगेर धमलाले स्थानीय तहलाई बलियो बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिए। साथै मुसिकोटमा उत्पादित कफीको प्रशंसा गर्दै अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सबैले साथ दिनुपर्ने बताए। मैले पनि कफी खाएँ, तर कहाँको? मुसिकोटको कफी। आजबाट एउटा घोषणा गरौँ सबले, घर घरमा मुसिकोटको कफी। घर घरमा बिहान उठेपछि दिउँसो पनि कफीसम्म जाँदा पनि कहाँको कफी? मुसिकोटको कफी। हामी सबैले अब मुसिकोटको कफी पिउनुपर्छ। म त पिउँछु। कति मजा आयो, कति मिठो छ मुसिकोटको कफी। गुल्मीकै छत्रकोट गाउँपालिकामा धमलाले जनप्रतिनिधिले चाह्यो भने परिवर्तन सम्भव हुने भन्दै जिम्मेवार ढंगले काम गर्नुपर्ने सुझाव दिए। स्थानीय तहमा उत्पादन हुने सुन्तला, उखु र उखुका परिकारलाई ब्रान्डिङ गर्न साथ दिने घोषणा गरे। सुन्तला भनेको हामी सबैको जीवनसँग जोडिएको छ। फलफुलमा सबभन्दा मिठो के हो भन्दा सुन्तला। छत्रकोटको सुन्तला अब राष्ट्रव्यापी रूपमा जान्छ। आजबाट तपाईहरु ढुक्क हुनुहोस्। उखुमा पनि छत्रकोट एकदम राम्रो छ। गुड पनि भनिन्छ हैन, त्यो एउटा सखर भनिन्थ्यो तर गुड पनि भनिन्छ। त्यो त्यसलाई खुदो र गुडको कुरा आउँछ। यहाँको किसानहरूले उत्पादन गरेको उखुको मैले कुरा गरेको। त्यसैले गर्दाखेरि यहाँ पर्यटन क्षेत्रको लागि पनि छत्रकोट एकदम विशेष भइसक्यो। समग्रमा धमलाको अभियानले स्थानीय तहको क्षमता, उत्पादन, प्रवर्धन र आर्थिक विकासलाई केन्द्रमा राखेको देखिन्छ। यो अभियानलाई अन्य जिल्लामा पनि निरन्तरता दिने योजना रहेको छ। नेपाल र भारतका हजारौं श्रद्धालुहरूको धार्मिक आस्थाको केन्द्र 400 वर्ष पुरानो इतिहास र चमत्कारिक प्राकृतिक मुहान भभरी नदी सङ्कटमा परेको छ। सिराहाको नवराजपुर स्थित भभरी नदीको पहिचान यतिमा मात्र सीमित छैन। छालाका रोगीदेखि सन्तान नभएकाहरूसम्मको वरदान पाउने जनविश्वास रहिआएको छ। तर यो स्थल अहिले संरक्षणको अभावका कारण अस्तित्व मेटिने खतरामा छ। सिराहाको नवराजपुर गाउँपालिका 3 फुलबरियामा अवस्थित यो हो ऐतिहासिक भभरी नदी। करिब 400 वर्षदेखि यो नदी धार्मिक तथा सांस्कृतिक आस्थाको धरोहरका रूपमा रहँदै आएको छ। यसको मुख्य विशेषता भनेकै जमिनको मुहानबाट आफै पानी निस्किनु हो। यसलाई स्थानीयहरू प्रकृति र दैवी शक्तिको अनुपम उपहार मान्दछन्। स्थानीयका अनुसार वर्षौंदेखि भभरी नदीमा मानिसहरू नुहाउन तथा पूजा गर्न पुग्ने गरेका कारण नदीको धार्मिक र ऐतिहासिक महत्व धेरै छ। ई नदी जे छै से जमाना के नदी छियै। ई नदी में अपने के घा घाव जते
टुटलाहा फुटलाहा जते होइ आबै छै स्नान करै छै ओकरा एकदम सफा सुथरा भए जाइ छै सब चीज बुझलिए। एहि नदीके कनि देखरेख अपने सब कयल जाओ, अगाड़ीमे यहाँ सक्सेस बढ़ाओल जाओ, सब चीज नीचा ऊपर गहनी नहर से कयल जाओ, सब चीज पवित्र जैसे होना चाही। कुछ एहिमे दरअसल इहो छै जे एहिठिना जे छै धनिकके गठन छलैए, कहियो गरीबके देख नहि सकलकै, सब दिन गरीबके हेपते जा रहल अइ, बस नहीं चलऽ देलकै। कनि अपने सब निगरानी एहिपर कयल जाओ। तऽ अपनेके भवरी नदी बड़ जगता जोत छै, भवरी नदी मामूली नहि बुझियौ, बड़ जगता जोत छै। अखिनको यहाँ परिचय पत्र लगा लियौ जे छै कि नहि छै, कल्याण होइ छै कि नहीं होइ छै। कतऽ कतऽ के आदमी अबै छै, पटना तक के आदमी एहिठाम स्नान कऽ के गेल छै। नेपाल भारत सीमा नजिकै रहेको यस स्थलमा दुवै देशका भक्तजनको घुइँचो लाग्ने गर्छ। नदीमा स्नान गरी पूजा गर्दा सन्तान नभएकालाई सन्तान प्राप्ति हुने र छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ। यहाँ नुहाएपछि लगाएको लुगा त्यहीँ छोड्ने र गेरुवा कपडा, फलफूल तथा लड्डू चढाउने विशेष परम्परा छ। ई हमरा सबके यहाँ के खेत पथार है, लार बाट सब ओनर अहाँ एक बेर कैमरा दियो देख लियो, भूसी टाल भऽ गेल, लार भऽ गेल, जे दिन राति जैसे लजा पड़ै छै। और ए जे यौ देखियो अहाँ नदी के हालत, ए जे अहाँ के इंडिया से लऽ के नेपाल सब जगह के आदमी अबै छै। चमर रोग जे हम अहाँ लालगढ़ जाइ छियै जे कि इलाज करबे के लेल, ए जे उ चीज फ्री में होइ छै। पान सुपारी लरू गेरुआ अहाँ जे इच्छा जतने मन मारिए ओतने चढ़ाओ, एकटा गंजी पेंट पीन के नहा लिया, स्नान क के कपड़ा के जे द दियो। हुलाकी राजमार्गबाट 2 किलोमिटर भित्र रहेको यस स्थल नयाँ सवारी साधन चोख्याउन र भाकल पूरा गर्न आउनेहरूको पनि रोजाइमा पर्छ। तर 1 दशक अघिसम्म भव्य यज्ञ र मेला लाग्ने यो ठाउँ अहिले उजाड बन्दै गएको छ। उचित भौतिक पूर्वाधार, सौन्दर्यकरण र प्रचार प्रचारको अभावमा यो पर्यटकीय सम्भावना बोकेको यो क्षेत्र ओझेलमा परेको छ। और खास करके अहाँ सबका एहि दुआरे बोलेने छी, ई देखियो भवरी नदी छी हाम्रो और के लमसम कयोन पुष्ट आगा से जे नदी बह रहल छै कि भवरी नदी। ए जे अपने देखबे त अपने मने पानी तर से निकले, पताल गंगा कह के जे प्रख्यात है जे कुछ दिन पहिने जब लमसम 8-9 साल पहिने जे जगो सगो लगल रहे, अखुन को जे एहन प्रभाव छै कि देह में कोनो घा घोस य। ई अहाँ के कहबे त ई नेपाले के नहीं, इंडियो से बहुत बहुत आदमी जे आबे है, ए जे नहाय छै, मतलब रवि दिन के खास करके स्नान है छै। जे रवि दिन के जे अहाँ के नहेते नदी में जे नहाले है, मतलब नहाय छै तखन जे लुगा लगा के जे वस्त्र पिन के नहाय छै उ वस्त्र लेकिन यहाँ छोड़ दिए पड़े। हमरो के देखला चीज छै, लमसम हमरो के बचपने काल से देखत आयल छियै कि जो कयोन लाख आदमी के ठीक भेल छै। जैसे जिल्लाको पहिचानको रूपमा रहेको भवरी नदीको संरक्षण र विकासका लागि स्थानीय सरकारले कुनै चासो नदिएका कारण महत्त्वपूर्ण स्थल ओझेलमा पर्दै गएको छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले यस क्षेत्रको विकास गर्ने आश्वासन नदिएका पनि होइनन्। तर यी आश्वासन कार्यान्वयनमा जनप्रतिनिधिले चासो नदिएको भन्दै स्थानीय आक्रोशित छन्। प्राकृतिक मुहान सुक्दै जानु र संरचनाहरू जीर्ण बन्नुले भवरी नदीको अस्तित्वमाथि प्रश्न उठाएको छ। समयमै नदी क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने हो भने यो क्षेत्र सिराहाकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ। विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक तथा रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यानाकर्षण गराउन काठमाडौँको माइतीघरमा सडक नाटक प्रदर्शन गरिएको छ। सिभिक इनोभेसन स्पेसको आयोजनामा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको सडक नाटक मार्फत स्वदेशमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका विभिन्न समस्यालाई प्रस्तुत गरिएको हो। नाटकमा विद्यार्थीहरूको आर्थिक अवस्था, उच्च शिक्षाको पहुँच, सिपमा आधारित शिक्षाको अभाव, अध्ययनपछि रोजगारीको अनिश्चितता तथा बढ्दो ब्रेन ड्रेनका विषयलाई उठान गरिएको थियो। प्रदर्शनका क्रममा दक्ष तथा सिपयुक्त युवाहरूलाई आफ्नै देशमा अवसर सिर्जना गर्नुपर्ने, विद्यार्थी मैत्री नीति ल्याउनुपर्ने तथा पार्ट टाइम रोजगारीको वातावरण निर्माण गर्न राज्यले पहल गर्नुपर्ने सन्देश दिएको थियो। सहभागीहरूले शिक्षा प्रणालीलाई श्रम बजारसँग जोड्दै युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण बनाउनुपर्ने धारणा राखेका थिए। देखाइरहेको छ यो झण्डा भनेको हाम्रो राष्ट्रियताको प्रतीक हो। यो झण्डा राष्ट्रियताको प्रतीक हुँदै गर्दाखेरि नेपालीहरू, नेपालका विद्यार्थीहरू, नेपालका पूर्वदेखि पश्चिम जुनसुकै कुना कन्दराबाट पनि काठमाडौँमा आएर पढ्ने विद्यार्थीहरू र जहाँसुकै पढ्ने विद्यार्थीहरू उनीहरू देशमै बस्न पाउनुपर्छ। स्किल सिकिसकेपछि देशमै बस्न पाउनुपर्छ भन्ने हाम्रो सिभिक्स इनोभेसन स्पेस। हामीले आज स्ट्रिट ड्रामा गर्नुको मुख्य उद्देश्य भनेको पनि हाम्रो आर्ट मार्फत चाहिँ हामीले सरकारलाई केही कुराहरू ध्यान आकर्षण गराउन सकौँ।
यसमा मुख्यतः कुराहरू हामीले चाहिँ एजुकेसन सिस्टमको कुरा, प्लस 2 एउटा गाउँमा विपन्न परिवार पढ्दै गरेको विद्यार्थीले यहाँ पढ्दै गर्दा उसले भोगेका समस्याहरू कन्डिसनहरू छन्, त्यो समस्याहरू के कुराले आएका छन् भन्ने कुरा पनि हामीले कता कता समेट्न त खोज्यौँ, त्यो कतै छुट्न पनि सकेको हुनसक्छ होला। तर त्यो समस्यामा के कुरा मेन देखियो भन्दा चाहिँ विद्यार्थीसँग एउटा स्किलको कमीले गर्दा ऊ कति ठाउँमा वञ्चित भइरहेको छ, सँगै त्यो कन्डिसनले गर्दा अहिले ब्रेन ड्रेनको समस्या कति बढिरहेको छ। हामीले नाटकमा पनि देखायो कि अन्त्यमा हामीले बाध्य भएर आफ्नो बुवा आमाले आफ्नो छोरीलाई विदेशै पठाउनु पर्ने बाध्यता जुन देखिएको छ। नाटक मार्फत शिक्षित युवाहरू विदेश दिने बाध्य हुने अवस्थाको अन्त्य गर्न शिक्षा, सिप, विकास र रोजगारी बीच प्रभावकारी सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता औल्याइएको थियो। युवाहरूको क्षमता र सिपलाई स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माणका लागि सरकारवाला निकायको ध्यानाकर्षण गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। अब एशियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, इजरायल र इरान बीच जारी क्षेत्रीय तनावको 100औं दिवसमा दिनको युद्ध आफै पूर्ण रूपमा रोकिएको छैन। इजरायलले दक्षिणी लेबनानमा आक्रमण जारी राख्दा एक उच्च सैनिक अधिकारी सहित लेबनानी सेनाका 3 सदस्य मारिएका छन्, जसले युद्धविराम प्रयासलाई थप जटिल बनाएको छ। यता पाकिस्तानले युद्ध अन्त्यका लागि कूटनीतिक पहललाई तीव्र बनाएको छ। पाकिस्तानका गृहमन्त्रीले इरानको सर्वोच्च नेतासम्म विशेष सन्देश पुर्याएका छन् भने लेबनानी सेना प्रमुख पनि पाकिस्तान भ्रमणमा पुगेका छन्। पाकिस्तान, कतार, टर्की र इजिप्टले मध्यस्थताको प्रयास गरिरहेका छन्। यसबीच अमेरिकाले होर्मुज जलडमरू मध्ये नजिक अन्तर्राष्ट्रिय जलमार्गलाई खतरा ठानिएका 2 इरानी ड्रोन खसालेको जनाएको छ। इरानले भने अमेरिकी कारबाहीको प्रतिकार स्वरूप बहराइन र कुवैत स्थित अमेरिकी सैन्य संरचनालाई लक्षित गरी मिसाइल तथा ड्रोन प्रहार गरेको बताइएको छ। पाकिस्तानको मध्यस्थताले शान्तिको सम्भावना जगाएको भए पनि लेबनानमा जारी सङ्घर्ष, होर्मुज क्षेत्रमा बढ्दो सैन्य तनाव र इजरायल इरान बीचको अविश्वासका कारण युद्ध अन्त्यको बाटो अझै कठिन देखिएको छ। अब खेलकुद समाचार। सिंगापुरमा भइरहेको एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। सिंगा ओभल ग्राउन्डमा आइतबार बिहान भएको खेलमा नेपालले ओमानमाथि 8 विकेटको जित हासिल गरेको हो। ओमानले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 9.2 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि लोकेश बमले सर्वाधिक 44 रन बनाएर अविजित रहे। रोहित पौडेल 21 रनमा अविजित रहे। त्यसअघि कुशल भुर्तेलले 20 अनि आसिफ शेखले 1 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको
भएको ओमानले 19.4 ओभरमा अल आउट हुँदै 94 रन बनाएको थियो। ओमानका लागि कप्तान शफिया मेहमुदले सर्वाधिक 38 रन बनाए। जुबेर अली अकबरले 22 रन बनाए। नेपालका लागि करण केसीले 3 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछानेले 2-2 विकेट लिए। साहब आलम, दिपेन्द्र सिंह ऐरी, कुशल मल्लले 1-1 विकेट लिए। नेपालले फाइनलमा हङकङ र मलेसिया बीचको विजेतासँग खेल्नेछ। हङकङ र मलेसिया बीच दिउँसो 12:15 बजेदेखि खेल हुनेछ। नेपाल सहित सेमिफाइनल पुगेका 4वटै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। उत्तर अमेरिकी महादेशमा आयोजना हुन लागेको फिफा विश्वकप 2026 केवल एक फुटबल प्रतियोगिता मात्र होइन, विश्व फुटबलको इतिहासमा नयाँ अध्यायको सुरुवात पनि हो। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने 23औं संस्करणको विश्वकप आगामी जेठ 28 गतेदेखि साउन 3 गतेसम्म सञ्चालन हुँदैछ। 3 देशका 16 शहरमा फैलिएको यो प्रतियोगिता धेरै दृष्टिले ऐतिहासिक बन्नेछ, किनकि पहिलो पटक सहभागी राष्ट्रको संख्या 32बाट बढाएर 48 पुर्याइएको छ। विश्वकपको संरचनामा भएको परिवर्तनले फुटबलको विश्वव्यापी पहुँच विस्तार गर्ने फिफाको दीर्घकालीन रणनीतिलाई झल्काउँछ। सन् 1998 देखि 2022 सम्म 32 टोलीले प्रतिस्पर्धा गर्ने व्यवस्था कायम थियो भने त्यसअघि 24 र त्यसअघि 16 टोलीको प्रारूप लागू थियो। यसपटकको विस्तारले परम्परागत शक्तिशाली राष्ट्रहरू मात्र नभई नयाँ र उदाउँदा फुटबल राष्ट्रहरूलाई पनि विश्व मञ्चमा स्थान दिएको छ। विश्वकप 2026 को सबैभन्दा रोचक पक्ष भनेको नयाँ टोलीहरूको प्रवेश हो। केप भर्डे, कुराकाओ, जोर्डन र उज्बेकिस्तानले पहिलो पटक विश्वकपको फाइनल चरणमा स्थान बनाएका छन्। यी राष्ट्रहरूको सफलताले फुटबल अब सीमित भूगोलमा केन्द्रित नरहेको सन्देश दिएको छ। विशेष गरी एसियाली राष्ट्र जोर्डन र उज्बेकिस्तानको छनौटले एसियाली फुटबलको स्तर उकासिँदै गएको संकेत गर्छ। त्यस्तै हाइटी र कङ्गोले 5 दशकभन्दा बढी समयपछि विश्वकपमा पुनरागमन गरेका छन्। इराकले 4 दशकपछि विश्वकप खेल्न पाउनु केवल खेलकुदीय उपलब्धि मात्र होइन, राजनीतिक अस्थिरता र द्वन्द्व बीचको राष्ट्रिय पुनर्जागरणको प्रतीक पनि हो। अस्ट्रिया, नर्वे र स्कटल्यान्डको लामो अन्तरालपछि भएको पुनरागमनले युरोपेली फुटबलमा पनि नयाँ शक्ति सन्तुलन निर्माण भइरहेको देखाउँछ। जहाँ केही राष्ट्रले इतिहास रचेका छन्, त्यही केही स्थापित शक्तिहरूका लागि यो विश्वकप निराशाजनक बनेको छ। 4 पटकको विश्व विजेता इटली लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन नसक्नु प्रतियोगिताकै सबैभन्दा ठूलो चर्चाको विषय बनेको छ। इटलीसँगै पोल्यान्ड, डेनमार्क, क्यामरून, नाइजेरिया, चिली लगायतका राष्ट्रको अनुपस्थितिले विश्वकपको शक्ति समीकरणमा उल्लेखनीय परिवर्तन ल्याएको छ। विशेष गरी अफ्रिकी फुटबलका बलिया प्रतिनिधि क्यामरून र नाइजेरियाको अनुपस्थितिले अफ्रिकी फुटबलमा नयाँ पुस्ताको उदयलाई संकेत गर्छ। अर्कोतर्फ इटलीको लगातार असफलताले युरोपेली फुटबलका परम्परागत महाशक्तिहरू पनि अब सुरक्षित छैनन् भन्ने सन्देश दिएको छ। फिफाले सहभागी संख्या बढाउनुको मुख्य उद्देश्य विश्वभर फुटबलको विकासलाई थप समावेशी बनाउनु हो। यसले धेरै राष्ट्रलाई विश्वकप खेल्ने सपना पूरा गर्ने अवसर दिएको छ। तर फुटबलका पण्डितहरूले प्रतियोगिताको गुणस्तर घट्ने र कमजोर टोलीहरूको संख्या बढ्दा प्रारम्भिक चरणका खेलहरू एकतर्फी हुन सक्ने तर्क पनि प्रस्तुत गरिरहेका छन्। 12 समूहमा विभाजित 48 टोली बीचको प्रतिस्पर्धाले प्रतियोगिताको अवधि, खेल संख्या र व्यावसायिक मूल्य सबै बढाउनेछ। यसबाट प्रसारण अधिकार, प्रायोजन र दर्शक संख्यामा उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। फिफाको आर्थिक दृष्टिकोणबाट यो निर्णय लाभदायक देखिए पनि प्रतिस्पर्धात्मक सन्तुलन कायम राख्नु चुनौतीपूर्ण रहनेछ। समूह विभाजन हेर्दा ब्राजिल, अर्जेन्टिना, फ्रान्स, जर्मनी, इङ्ल्यान्ड, पोर्चुगल र नेदरल्यान्ड्स उपाधिका प्रमुख दावेदारका रूपमा देखिन्छन्। साबिकको विजेता अर्जेन्टिना समूह जेमा रहेको छ भने फ्रान्स समूह आईमा प्रतिस्पर्धा गर्दैछ। ब्राजिलको समूह पनि तुलनात्मक रूपमा सहज देखिन्छ, तर विश्वकपको इतिहासले सधैँ देखाएको छ कि नाम र प्रतिष्ठाले मात्र सफलता सुनिश्चित गर्दैन। मोरक्कोले 2022 मा सेमिफाइनल पुगेर इतिहास रचे झै यसपटक पनि कुनै नयाँ टोलीले
ठूलो उलटफेर गर्न सक्ने सम्भावना छ। जोर्डन, उज्बेकिस्तान, कुराकाओ वा केप भर्डे जस्ता नयाँ राष्ट्रहरूले कस्तो प्रदर्शन गर्छन् भन्ने विषयले विश्व फुटबलको भावी दिशा निर्धारण गर्न सक्छ। विश्वकप 2026 फुटबलको नयाँ युगको प्रतिनिधि प्रतियोगिता बन्ने देखिन्छ। सहभागी टोलीको संख्या विस्तारसँगै प्रतियोगिता थप समावेशी र विश्वव्यापी बनेको छ। नयाँ राष्ट्रहरूको उदय, स्थापित शक्तिहरूको बहिर्गमन र नयाँ प्रारूपको परीक्षणले यस विश्वकपलाई विशेष बनाएको छ। अबको प्रश्न केवल उपाधि कसले जित्छ भन्ने मात्र होइन, विश्व फुटबलको नयाँ शक्ति केन्द्र कहाँ स्थापित हुन्छ भन्ने पनि हो। यही कारणले उत्तर अमेरिकामा हुने यो विश्वकप विश्व फुटबल इतिहासकै सबैभन्दा चासोको प्रतियोगिता मध्ये एक बन्ने निश्चित छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल र भारत बीचको सम्बन्धमा नयाँ पाइलाको सुरुवात। आर्थिक कूटनीतिमा दुवै देश एकमत। सीमा विवादमा तेस्रो मुलुकको आवश्यकता नपर्ने नेपालको प्रस्तुति। संघ र प्रदेश सभाहरूलाई थप प्रभावकारी बनाउन अन्तर्व्यवस्थापिका सम्मेलनले ल्यायो नयाँ योजना। सांसदका लागि सहयोगी कर्मचारी र स्रोत साधन थप्नुपर्ने ठहर। स्वास्थ्य क्षेत्र अस्तव्यस्त बन्दै जाँदा सरकार बेखबर। मन्त्रालयको काम कारबाही प्रभावकारी बन्न सकेन। मन्त्री मेहता सल्लाह लिनमै सीमित। नागरिकलाई सधैँ शास्ति। अमेरिका, इजरायल र इरान बीच जारी क्षेत्रीय तनावको 100औं दिनसम्म पनि युद्ध जारी। युद्ध अन्त्यका लागि पाकिस्तानले गरेको कूटनीतिक पहल निष्कर्षमा पुगेन। र ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा। उपाधिका लागि हङकङसँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।